नमस्ते, म भुवन थापा। आज भिडियोमा बजारको नजिक राजमार्गबाट 30 मिटरको डिस्टेन्समा भएको 3 नम्बरको घडेलीमा बनेको घर, राजमार्गबाट 3 नम्बरको घडेलीमा बनेको घर जुन बिक्रीमा आएको छ, एनएसी एकपट्टिको सिमाना हो, यो दक्षिणपट्टिको सिमाना तपाईँलाई म देखाइदिइरहेको छु। यो देखेको घर जुन बिक्रीमा भएको घर छ, हेर्नुहोस् सटरहरू, सटर पनि भएको घर छ। तपाईँले यो घर कमर्सियल हिसाबले तपाईँ लिन सक्नुहुन्छ। ठुलो बाटोमा 40 फिटको बाटोमा टच भएको घर छ, एक कट्ठा जग्गामा बनेको घर, अगाडि पनि पार्किङलाई एभाइलेबल स्पेस छ। हेर्नुहोस् यता यो उत्तरपट्टिको सिमाना, यो ड्रेन लगाएर छुटिसकेको छ। तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिएर यहाँसम्म लोकेसन दिनेछु। हेर्नुहोस् बाटो, ठुलो पिच बाटो, यो 40 फिटको बाटो छ। यो बाटोले यो घरलाई काट्दैन। हेर्नुहोस् एभाइलेबल स्पेस छ अगाडि पार्किङको लागि, 2-3 गाडी यहाँ पार्क गर्न सक्नुहुन्छ। साइडमा पनि पार्किङ गर्ने ठाउँ राखेको छ, गार्डनहरू राखेर पार्किङ पनि राख्न सक्नुहुन्छ। राजमार्गको नजिकै भएको ठुलो मेन बाटो, 40 फिटको बाटोमा टच भएको घर जुन बिक्रीमा आएको छ, अगाडिपट्टि सटर छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईँलाई म सबैतिरको सिमानाहरू देखाइदिएर, भित्र घरभित्रको कोठाहरू देखाइदिएर यहाँसम्म लोकेसन दिनेछु र घरधारीको डाइरेक्ट फोन नम्बर दिनेछु। तपाईँले डाइरेक्ट घरधारीलाई कल गरेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर आफैले डिल गरिदिन सक्नुहुन्छ। हेर्नुहोस् यतापट्टि पनि ठाउँ छोडेर बनाएको छ, यहाँ तपाईँले पार्किङ पनि राख्न सक्नुहुन्छ साइडमा अझै। हेर्नुहोस् यो मेन राजमार्ग, यो महेन्द्र राजमार्ग हो, महेन्द्र राजमार्गको नजिकै भएको घर छ। हेर्नुहोस् तपाईँलाई मैले यता दक्षिणपट्टिबाट देखाइदिइरहेको छु। हेर्नुहोस् यो बिरुवाहरू सबै पर्छ, पछाडिसम्म गरेर देखाइदिन्छु, पछाडि गुवालीहरू पनि छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस् धेरै ठाउँ छोडेर बनाएको छ, त पार्किङ लगभग निक्लिन्छ साइडमा पनि, अगाडि पनि पार्किङ गर्ने ठाउँ छ, गार्डनहरू बनाउन सक्नुहुन्छ, पछाडिपट्टि सब्जी अर्ग्यानिक सब्जीहरू पनि लगाउनेलाई ठाउँ छ। हेर्नुहोस् र बाख्राको खोर, गाईको गोठहरू, गुवालीहरू पनि छ यहाँ। हेर्नुहोस् यो देखेको यो सबै पर्छ, यो संरचना, यो टहराहरू सबै पर्छ। घर जग्गा लिँदाखेरि यो सबै टहराहरूको बाट फ्रीमै आउँछ। चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ, ती कुराहरू नि बुझेर लिनु होला। त बाख्राको खोर, गाईको ग्वाली देख्नुभयो, यो देखेको घरको अगाडिपट्टिको साइडको कोठालाई किचन युज गर्नुभएको छ, देख्नुभयो, यो सबै पर्छ। यो टहरा, यो पछाडिदेखिको यो गोठहरू सबै पर्छ। सबैले भिडियो लाइक गरिदिनुहोस् होला, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। लगभग 700 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएको छु, त्यसै भिडियो हेर्नु होला। तपाईँको पनि सस्तो घर जग्गा घरेली खेत छ बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज, कुनै कमिसन केही पनि लाग्दैन। अनि यो देखेको पछाडिको यो अम्बकको बोर्डसम्म यहाँसम्म सिमाना हो, यो देखेको घर पनि सबै पर्छ, अर्को घर पनि देख्नुभयो। तपाईँलाई म यो उत्तरपट्टिको सिमाना देखाइदिइरहेको छु। अब म अगाडि गएर उत्तरपट्टिको सबै क्लियर सिमाना देखाइदिएर अनि भित्रको कोठाहरू देखाइदिनेछु। हेर्नुहोस् सिमाना अलरेडी ड्रेन लगाइसक्नु भएको छ उत्तरपट्टिको सिमाना। तपाईँलाई भित्र कोठाहरू देखाइदिनेछु र माथि टेरेस बनाउनु वरिपरिको दृश्यहरू देखाइदिएर, अनि यहाँसम्म आउने लोकेसन तपाईँलाई दिएर घरधनीको डाइरेक्ट फोन नम्बर दिनेछु। तपाईँले डाइरेक्ट घरधनीसँग डिल गरेर लिन सक्नुहुन्छ, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। 40 फिटको बाटोमा टच भएको एक कट्ठा जग्गा, 40 फिट मुख र 92 फिट लम्बाइ भएको जग्गा छ। अगाडिपट्टि पार्किङ, गार्डनहरू राखेर पछाडिपट्टि आफूलाई अर्ग्यानिक खानको लागि अर्ग्यानिक सब्जीहरू लगाउन सक्नुहुन्छ, अथवा गाई बाख्राहरू कुखुराहरू पाल्नलाई पनि ठाउँ टहरा बनाइरहेको छ। हेर्नुहोस् यो घरको अगाडि यता बाथरुम छ, दुईवटा बाथरुम छ, यो कमन बाथरुम र अर्को एट्याच बाथरुम छ, त्यो पनि तपाईँलाई म देखाइदिनेछु, देख्नुभयो। र यता मास्टर बेडरुम, ठुलो बेडरुम छ र यसको एट्याच बाथरुम छ यो यो बेडरुममा, देख्नुभयो। दुईवटा बाथरुम भएको घर छ, 4 कोठा छन्, तर 3 कोठा र माथि एउटा कोठा छ। बेडरुम छ, कोठा पनि ठुलो कोठा छ र एउटा सटर रुम छ, सटर रुम त बन्द भइरहेको छ अहिले। पछाडिपट्टि गाई बाख्रा कुखुराहरू पाल्न सक्नुहुन्छ, अर्ग्यानिक आफूलाई खानलाई सब्जीहरू लगाउन सक्नुहुन्छ। 92 फिट लम्बाइ भएको र 40 फिट
चौडाइ भएको जग्गा भएको घर त अगाडि छोटा रुम चाहिँ अलिक बन्द भइरहेको छ तपाईँलाई म माथि देखाइदिनेछु माथि पनि ट्रस लगाएर कोठा निकालेको छ भिडियोलाई लाइक गरिदिनु होला च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् मैले डेली भिडियो अपलोड गरिरहेको हुन्छु सबै भिडियो तपाईँले दिनदिनै हेर्न सक्नुहुन्छ मेरो च्यानलमा यता यो किचनलाई भनेर बनाउनु भएको रुम हो स्टोर रुम बनाएर राख्नुभएको छ देख्नुभयो चारवटा कोठा भएको घर र पछाडिपट्टि गाईको गोठ बाख्राको खोर भएको एकदमै राम्रो ठाउँमा भएको घर छ 40 फिटको बाटोमा टच भएको यो अगाडिदेखिको महेन्द्र राजमार्ग ताराबारी घाट हो यो अगाडिदेखिको यो भवन यो पुरानो जुट मिल हो यो बाटो यो 40 फिटको बाटो यता उत्तरपट्टि टाढी डिपु दमक र मधुमला जान्छ दमक पनि यहाँबाट निस्किन्छ यो बाटो नेपालको कुनै पनि ठाउँमा आउँदैछ भने यो देखेको ताराबारी घाट हो हेर्नुहोस् यता उर्लाबारी छ यता पश्चिमतर्फ यता महेन्द्र राजमार्ग पश्चिमतर्फबाट आउँदैछ भने उर्लाबारी कटेर 2 किलोमिटर पूर्व आउनुभयो भने ताराबारी घाट आउँछ ताराबारी घाटको नजिकै भएको घर जुन बिक्रिया भएको घर छ यता यता पूर्व दमक बिताबाट जाने बाटो यो महेन्द्र राजमार्ग यता तपाईँ काँक्रोतर्फ आउँदाखेरि दमक कटेर 4 किलोमिटर पश्चिम आउनुभयो भने ताराबारी घाट आउँछ यो अन्डरलाइन होटल देख्नुहुन्छ अन्डरलाइन होटलबाट यो उत्तरको बाटो यो मधुमला जाने बाटो यो अगाडिदेखिको घर जुन बिक्रिया भएको घर हो 30 मिटर मात्रै छ यो हाइवेबाट हेर्नुहोस् यो देखेको घर जुन बिक्रिया भएको घर हो कसैलाई सोध्नु पर्दैन तपाईँले डाइरेक्ट आफैले आएर हेर्न सक्नुहुन्छ यो जग्गा घर जग्गा झापा दमक 4 नम्बर ताराबारीमा पर्छ घरधनले आफैले बस्न भनेर बनाएको घर घरधनले यो घर ब्याङ्कमा राखेर लोन निकाल्नु भएको छ लोन तिर्नलाई धेरै समस्या परेको हुनाले घर बेच्न लागेको भनेर भन्नुभएको छ तपाईँले ब्याङ्क लोन पनि आफ्नो नाममा ट्रान्सफर गरेर बाँकी रहेको पैसा दिएर पनि तपाईँले यो घर दिन सक्नुहुन्छ सबै डिटेल्सहरू भनिसकेको छु यो घर पश्चिम मोडा भएको घर हो नम्बरी जग्गा बनेको घरधनीको अनुसार यहाँ जग्गाको रेट 5 लाख रुपियाँ धुर चलेको छ भनेर भन्नुभएको छ 1 कट्ठा जग्गा छ उहाँले 4 लाख रुपियाँ धुरले हिसाब गर्नुभएको छ 1 कट्ठा जग्गाको 80 लाख रुपियाँ पर्छ र यो घरलाई टोटल गरेर 1 करोड 15 लाख रुपियाँ दाम तोक्नु भएको छ त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ यदि तपाईँलाई यो घर जग्गा मन पऱ्यो भने डाइरेक्ट घरधनलाई कल गरेर घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर ओडामा गएर बैना गरेर आफैले डिल गरेर लिनु होला थ्याङ्क यू सबैले भिडियो लाइक गरिदिनु सेफको सल्लाह कमेन्ट लेख्ला रेगुलर भिडियो लाइक गरेर सेयर गरेर थ्याङ्क यू सब्सक्राइबर सब्सक्राइब गर्नुहोस् थ्याङ्क यू हेभ गुड डे सी नेक्स्ट भिडियो टिल देन सेफ जय नेपाल